हाम्रा युवा अधिवक्ता विषय के थियो भने उहाँले सरिता गिरी विरुद्ध जुन देशद्रोही को मुद्दा लाउनको लागि सबै हिसाबले उहाँनेरी रेडी हुनुहुन्थ्यो अधिवक्ताले फाइल पनि रेड जानु भएको थियो तर दुर्भाग्य यो देश कुनै पनि नराम्रा मानिसहरू जुन राष्ट्रले रुचाउँदैन जनताले रुचाउँदैन उनी विरुद्ध केही पनि हुँदैन म भन्दा पनि उहाँहरूबाटै यस विषयमा केही कुराकानी गर्दछु सर्वप्रथम यहाँलाई स्वागत छ धन्यवाद यहाँलाई पनि अलिकति विवरण दिनुहोस् जुन भयो के तपाईँ कसरी अगाडि बढ्नुभयो कहाँ रोकिनुभयो मैले हिजो मात्रै सरिता गिरी विरुद्ध सर्वोच्चमा रिट दायर मुद्दा दर्ता गर्ने भन्ने सन्दर्भमा मैले हिजो अभियोग दिएको थिएँ र त्यस लगत्तै आज दस बजे हामी चाहिँ के अरे सर्वोच्च अदालतमा आयौँ र रिट दर्ता गर्ने सन्दर्भमा उहाँले तपाईँहरू दुई घन्टा चाहिँ टाइम समय पर्खनुहोस् अनि हामी चाहिँ डिसिसन गर्छौँ भन्यो र त्यो भनिसकेपछि हामीले चाहिँ सर्वोच्चमा उहाँ चाहिँ अधिवक्ता सरसँगै र बाहिर हामी बसिरहेका थियौँ र पछि उहाँले चाहिँ एक्कासी आएर के हुनुभयो भने यो चाहिँ हाम्रो क्षेत्र अधिकार पर्दैन तपाईँहरू टेकु जानुहोस् टेकुबाट तपाईँलाई सजेसन टेकिन्छ टेकु गएर त्यो निवेदन दर्ता गर्नुहोस् त्यसपछि टेकुले गरेन भने फेरि हामी गर्छौँ भनेर सर्वोच्च अदालत कोर्टले भन्यो त्यसपछि हामी आइसकेपछि फेरि सर्वोच्चमै गयौँ फेरि चाहिँ त्यहाँ चाहिँ हामीले अस्वीकार गऱ्यौँ मानेनौँ किनभने यो देशमा सिके राउत जस्तालाई त हामीले कति फाइल छ हामीले कति चाहिँ जेलमा पस्यौँ भने सिके राउत जस्ता चाहिँ विघटनकारीहरूलाई यो देशमा केही भएन भने भाइ तपाईँ हामी यो देशभक्तका भावना त राख्यौँ तर यसले तपाईँ हामीलाई केही पनि जति लागे पनि हामीले चाहिँ फाइल दर्ता गरे पनि तपाईँ हाम्रो हितमा हुँदैन किनभने तपाईँ यो चाहिँ काममा यसरी चाहिँ खटिनु भएको छ तर यो केही पनि त्यति एसएसबी सेम देवालीले अनि त्यहाँ लगत्तै हामी फेरि सर्वोच्चमा आयौँ सर्वोच्चले फेरि हामी रिक्वेस्ट गर्दा किनभने जसले चाहिँ नेपालको राष्ट्रिय एकतालाई नेपालको स्वाधीनतालाई भौगोलिक अखण्डतालाई चाहिँ कमजोर पार्ने अभिव्यक्ति दिनुभएको छ उहाँलाई चाहिँ राज्यले चाहिँ संरक्षण गरेको छ उहाँलाई नै अब सर्वोच्च अदालत नेपाल प्रहरीले संरक्षण गरेको देख्दा मलाई आश्चर्य लागिरहेको छ हाँसो लागिरहेको छ म के भन्न चाहन्छु भने सम्पूर्ण देशभक्त युवाहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु म बिहानै 10 बजेबाट निरन्तर सरिता विरुद्धको चाहिँ अभियानमा लागेको थिएँ सर्वोच्चमा धाएको थिएँ टेकुमा धाएँ फेरि सर्वोच्चमा धाएँ फेरि टेकुमा धाएँ फेरि चाहिँ वकिलहरूसँग चाहिँ सल्लाह लिएँ फेरि चाहिँ सबै चाहिँ दिग्गज व्यक्तित्वहरूसँग चाहिँ सल्लाह लिएँ तर आज चाहिँ जुन चाहिँ मेरो चाहिँ सरिता विरुद्धको चाहिँ रिट चाहिँ मुद्दा चाहिँ दायर के अरे दर्ता भएको छैन के अरे कानुनले चाहिँ स्वीकार के अरे म के अरे त्यो खालको चाहिँ म आज म मेरो जुन खालको चाहिँ सोच विचार थियो त्यो विचारलाई आज पक्कै पनि निराशमा परिणत भएको छ म भन्न चाहन्छु सरिता गिरी दलाल हो भन्ने 3 करोड नेपालीलाई थाहा पनि भइसक्यो म भन्न चाहन्छु फाइलमा दिन्छु अब संविधानमा के कुरा उसले गरेको छ भने मुलुकी अपराध संहिता 2074 मुलुकी फौजदारी कार्यविधिमा के उसले गरेको छ भने फौजदारी कसुरहरू भनेको छ होइन परिच्छेद नम्बर 1 राज्य विरुद्धका कसुर अब त्यसको 49 धारा 49 के भन्छ देशको सार्वभौम सत्ता अखण्डता वा राष्ट्रिय एकता उपर खलल गर्न नहुने भनेको छ तर तिमी सरिता गिरीले खलल हुने काम गरेकी छिन् नेपाललाई नेपालको पहिचानलाई नेपालको चाहिँ स्वाधीनतालाई समाप्त पार्ने गरिरहेको छन् कसैले नेपालको स्वतन्त्रता सार्वभौम भौगोलिक वा प्रादेशिक अखण्डता राष्ट्रिय एकतामा खलन आउने काम गर्यो भने त्यस्ता चाहिँ दलालहरूलाई कानुनले कारवाही गर्नेछौँ के अरे भन्छ अरू कुरा के भने नेपालको संविधान 2072 धारा चाहिँ के अरे 5 के भनेको छ भने राष्ट्र हित होइन नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता सार स्वाभिमान नेपालीको हकको हितको रक्षा गर्न र सिमाना लगायतका क्षेत्रहरूको रक्षा गर्न सबै नागरिकको दायित्व हो तर सरकारका काम कारवाही गर्ने सन्दर्भमा सबै नेपालीले चाहिँ सरकारी भाषा चाहिँ के अरे युज गर्नुपर्ने भन्ने कुराहरू के अरे यो संविधानले पनि दिएको छ तर आज उनी चाहिँ हिन्दी भाषालाई यो कुराहरू यहाँ सुन्नुहोस् यो कुराहरू कहाँ लेखिएको छ भने तपाईँका यो कुराहरू ठ्याक्कै यो
यो कति भनेको ठीक छ यहाँले फाइन्ड आउट गरिन जेलमा म यहाँसँग एउटा प्रश्न गर्न चाहे काम हुनेछ राष्ट्रिय फौजदारी कसुर परिषद एकले के रहेछ भने राज्य बिजुरका कसुरमा उनले जुन राष्ट्रिय विखण्डनकारी अथवा टुक्र्याउने कुनै गरे मुद्दा लाग्छ भने त तर तपाईँहरूले मुद्दा दायर गर्न सक्नु भएन कारण के एकातिर संविधानले दियो अर्कोतिर सक्नु हजुर पछिल्लो समय माननीय सरिता गिरीले विद्याधुरा कालेबुङ निक्ले नेपालको होइन भनिसकेपछि सरको सरले बोल्दैन ऋषि धमला आजको कार्यक्रममा अनि त्यसपछि हामीले यो बारेमा सर्वोच्च अधिक गर्ने प्लान गऱ्यौँ त्यो अनुसार हामीले रिट तयार पनि पार्यौँ हजुर हाम्रो रिटको हाम्रो मुख्य माग चाहिँ के थियो भने सरिता गिरीले राज्य विरुद्धको कसुर गरेको हुनाले उहाँलाई चाहिँ सांसद पद निलम्बन गरी हजुर कानुन बमोजिम कारवाही गरिपाऊँ भन्ने हाम्रो चाहिँ माग थियो हजुर जसमा प्लान अन्तर्गत म र हाम्रो मङ्गलजी आज सर्वोच्च अदालतमा पनि गयो त्यहाँ अब झन्डै 2 घन्टासम्म हाम्रो रिट लिएर एकछिन पर्खिनुहोस् भनेर हामीले अदालतको कर्मचारीहरूले पुऱ्याउनु भयो त्यसपछि भन्नुभयो कि यो हाम्रो क्षेत्राधिकार भित्र पर्दैन तपाईँहरू परेरीमा दिनु सियो जुन परेरीको क्षेत्राधिकार भित्र पर्छ भन्नुभयो त्यसपछि हामी टेकु गयौँ टेकु गइसकेपछि हामीले त्यहाँ पनि निवेदन दियौँ अनि टेकुबाट के भन्नुभयो भने होइन यो कथा उहाँले भन्नुभयो यहाँबाट मैले खोजेको कानुनले एकातिरबाट संविधानले दिएको छ अर्कोतिरबाट कार्यान्वयन गर्न सकिएनौँ कारण के चुकाउ कहाँ अब अदालतले परेरीको क्षेत्र भनेर पञ्चायत सकेपछि हामीले जानु भनेको परेरीमा नै हो हजुर र परेरीमा जाँदा परेरीले चाहिँ के भन्नुभयो उहाँले भनेपछि यो चाहिँ हाम्रो अब सिके राउतको कुरा ल्याउनुभयो उहाँले हजुर सिके राउतलाई हामीले पक्राउ गऱ्यौँ पटक पटक पक्राउ गरौँ नेपाललाई टुक्र्याउँछु भनेर तराईलाई अलग गर्छु भनेर उहाँले अभिव्यक्ति दिइसकेपछि सिके रावलाई हामीले पक्राउ गऱ्यौँ तर 25,000 धरोटीमा उहाँ चाहिँ रिहा हुनुभयो र अहिले सरकारसँगै सम्झौता गरेर अगाडि पछाडि सुरक्षाकर्मी लगाएर हिँडिराख्नु भएको छ त्यसैले हामीले मान्य सरदागिरीलाई पक्राउ गर्न पनि सक्दैनौँ उहाँको मुद्दा पनि दर्ता गर्न सक्दैनौँ यो चाहिँ संसद सचिवालय र सभामुखको कार्यक्षेत्रभित्र पर्छ भन्ने उहाँहरू चाहिँ त्यहाँबाट हामी पनि सुनेर हाम्रो मुद्दा पनि उहाँले दर्ता गर्नु भयो उहाँहरूले उहाँहरूको भनाइअनुसार चाहिँ यो चाहिँ संसदको क्षेत्राधिकार हो र जे गरे पनि संसद सचिवालय सभामुखले गर्नुहुन्छ भन्ने चाहिँ अदालतले गर्न सक्दैन यस मतलब अदालतभन्दा ठुलो संविधान अब काम प्रेसको कुरा हुन्छ भने के हुन्छ भने हामीले अब परेरीले उजुरी लिन नमानिसकेपछि हुलाकबाट हामीले त्यहाँ उजुरी दिन सक्छौँ र त्यसको पनि परेरीले अब सुनवाई नगरेपछि परेरीमा सुनवाई नगरेपछि त्यसैले आधारमा पनि हामीले सर्वोच्चमा निर्णय गर्न सक्छौँ त्यो अप्सन चाहिँ अझै पनि जीवितै छ त्यो अप्सनमा तपाईँहरू जानुहुन्छ अब जाने एकदम जाने हुन्छ अब म के भन्न चाहन्छु भने अब मैले भने यो देशमा कोर्टका कुराहरू अब हामी विश्वास नगर्दा हुन्छ कि म त सिधै भनिदिन्छु किनभने कोर्टले पनि आज के हामी आफ्नो व्यक्तिगत स्वार्थको लागि गएको छ देशको चाहिँ राष्ट्रिय एकताको संरक्षणको लागि गएको देशको भौगोलिक अखण्डतालाई चाहिँ सधैँ चाहिँ हामीले रक्षा गर्नुपर्छ भन्ने सन्दर्भमा हामी गएको हो हामी चाहिँ सरिता गिरी जस्ता खेदोवाला भाडावालालाई यो देशलाई यो देशबाट लखेड्नुपर्छ यो देशको चाहिँ हरेक निकाय क्षेत्रबाट चाहिँ लखेड्नुपर्छ र नेपाल सरकारले त्यस्ता सांसदहरूलाई प्रतिनिधि सभाको सांसदबाट खारेज गर्नुपर्छ कि म समाजवादीका पार्टी नेता कार्यकर्ताहरूलाई के अपिल गर्न चाहन्छु भने साँच्चै तपाईँहरूमा देशभक्ति भावना छ देशको माया छ लोकतन्त्रको माया छ भने स्वतन्त्रताको माया छ भने यस्ता सरिता गिरी जस्ता दलालहरूलाई यो देशको चाहिँ सामाजिक आर्थिक राजनीतिक क्षेत्रबाट हामी बहिष्कार गरेनौँ भने हामी यो देशको युवा यो देशको चाहिँ नागरिक भएको के अरे त्यो किसिमको चाहिँ औचित्य हुँदैनौँ भन्न चाहन्छु किनभने म मधेसका चाहिँ ग्रास लेभलका जनताहरूलाई म सम्मान गर्न चाहन्छु तिनका भावनाहरूलाई तिनका वेदनाहरूलाई सम्मान गर्न चाहन्छु किनभने उनीहरू देशभक्ति छन् तर देशभक्तिको नाउँमा त्यहाँका नेताहरूले सदैव ती किसानका छोराहरूका श्रमजीवी वर्गका मधेसी दल के अरे जनताका चाहिँ आँसु पीडालाई सदैव के अरे मधेसवादी दलहरूले राजनीतिकरण गरेर उनीहरूका अधिकार चाहिँ आजसम्म चाहिँ के अरे म्यानेजमेन्ट पोलिटिक्समा चाहिँ सम्बन्धन नहुनुको कारण एउटा मात्र कारण हो त्यो मधेसी दलका नेताहरूको कारणले गर्दा किनभने उनीहरू विखण्डनकारी सोच छ किनभने उनीहरू पृथकतावादी सोच छ किनभने उनीहरूको चाहिँ देशलाई तराईलाई अलग राज्य बनाउने त्यो खालको चाहिँ उनीहरूलाई चिन्ता छ सरले यो भन्दा हुँदै म एउटा प्रश्न गरेँ अलिकति यो कथावस्तुभन्दा बाहिर आयो जस्तो यहाँका कुराहरू बुझियो यहाँले ट्राई गर्नुभयो कोसिस भएन अझै पनि युवा अधिवक्ता भन्दै हुनुहुन्छ भोलिदेखि अन्य प्रोसेस हुलाक त्यो भएन भने डाइरेक्ट सर्वोच्चमा जान्छौँ यसैबिच एउटा कुरा प्रश्न गर्न चाहेँ भर्खरै राजेन्द्र महतोले ट्विट गरिसक्नु भएको छ
सरिता गिरीलाई सांसद पदबाट पनि निकाल्यो, साधारण सदस्यबाट पनि खोसियो। संसदमा आफ्नो जिद्दीपन बाल हट राखेकै आधारमा आज जनता समाजवादी पार्टीले उनलाई निकाल्या छ, साधारण सदस्यबाट पनि निकालो। त्यो आधिकारिक हो यथार्थ हो भने हामी अलिकति म क्वेशनमा जान्छु त। जनता समाजवादी राष्ट्र घाती हो भने नेपाल कम्युनिस्ट पार्टीमा 70 करोड खाने गोकुल बास्कोटा दिन दिहाडै मान्छेलाई सरापेर बस्छन्। केपी शर्मा ओली उहाँलाई कारवाही गर्नुहुन्न, तर महन्त ठाकुर हामीले पनि धेरै मिडियाबाट उहाँलाई तर्के मात्रै नजर लगाइरहेको थियौँ, उहाँले चाहिँ कारवाही गरिसकेको छ। आज मात्रै राजेन्द्र महतोले ट्विट गरेको छ अहिले, भनेपछि को राष्ट्रवादी, राष्ट्रवादी जनता पार्टी कि नेपाल कम्युनिस्ट पार्टी? अब यहाँ सुन्नुहोस्, अब अहिलेको सन्दर्भमा हेर्ने भने नेपाल कम्युनिस्ट पार्टी पनि राष्ट्रवादी पार्टी नै हो, किनभने खोइ त गोकुल बास्कोटालाई गोकुल बास्कोटा किनभने लिम्बुवाधुरा कालापानी लगायतको होइन होइन गोकुल बास्कोटालाई भट्टसारी हुनु भने उहाँलाई कारवाही गर्नुपर्छ। उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ। गोकुल बास्कोटा भट्टसारी हो, भट्टसारीलाई हामीले संरक्षण गर्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीले गोकुल बास्कोटालाई चिन्नु पनि हुन्छ, किनभने ऊ भनेको देशको लागि घातक हो, क्यान्सर हो। यो क्यान्सरलाई चाहिँ विष्णु पौडेल पनि क्यान्सर हो। यस्तालाई कारवाही गर्नुपर्छ भन्न चाहन्छु, किनभने यस्ता चाहिँ भट्टसारीहरूलाई कारवाही गर्न चाहन्छु। जो चाहिँ तपाईँले राजेन्द्र महतको ट्विट यदि यथार्थ हो भने उहाँ चाहिँ उहाँलाई म सम्मान गर्न चाहन्छु, उहाँको चाहिँ त्यो साहसलाई सम्मान गर्न चाहन्छु, र मधेसवादी समाजवादी पार्टीलाई पनि सम्मान गर्न चाहन्छु। यदि चाहिँ सांसद सरिता गिरीलाई चाहिँ सामान्य चाहिँ पार्टीको चाहिँ अहोदामा नरहने गरेर त्यो किसिमको कारवाही गरेको छ भने म पक्कै पनि राजेन्द्र महतोलाई सलट हान्छु, किनभने उहाँ त्यसो भए हे सुन्नुहोस्, उहाँ देशभक्ति को एउटा नेताको रूपमा आगामी निकट भविष्यमा नेपाली जनताको माझमा चिनिनुहुन्छ। तर म ढुक्क छु कि राजेन्द्र महतो जस्ता चाहिँ देशभक्त चाहिँ के अरे नेताहरूले जो चाहिँ लोकतन्त्रलाई माया गर्ने, जो चाहिँ देशको स्वाधीनतालाई माया गर्ने, भौगोलिक अखण्डतालाई माया गर्ने, देशलाई चाहिँ विकासोन्मुख राष्ट्र बनाउने, देशको चाहिँ हरेक क्षेत्रलाई रूपान्तरण गर्न चाहने देशभक्ति नेताहरूले गर्ने यही हो। सरिता गिरी जस्ता दलालहरूलाई कारवाही गरेकोमा म धन्यवाद दिन चाहन्छु। अब यतिले मात्र पुग्दैन, उहाँलाई चाहिँ देशद्रोहको मुद्दा लगाएर कानुनको कटेरामा ल्याउनुपर्छ म भन्न चाहन्छु, किनभने उहाँले दिन ढाडै नेपालको अस्मितालाई, नेपालको स्वाधीनतालाई के बनाउन सक्छु भनेको छ भने बङ्गलादेश र भुटान जस्तै पाकिस्तान जस्तै बनाउँछु भनेको छ। यो भने यो फेरि अभिव्यक्ति नेपाली जनताको हितमा छैन। म नेपाली दर्शक महानुभावहरूलाई के अपिल गर्न चाहन्छु, साँच्चै आज हामी सङ्घर्ष गरिरहेका थियौँ, प्रयत्न गरिरहेका थियौँ, मेहनत गरेका थियौँ, यद्यपि हाम्रो चाहिँ मुद्दा चाहिँ के अरे दायर भएन, यद्यपि हाम्रो चाहिँ मुद्दा चाहिँ के अरे सर्वोच्चले र नेपाल परिसक्नुभयो, अलिकति क्लियर गरिदिन्छु म। उहाँले भनिसक्नु यो बाटो सक्यो, अब अर्को एउटा बाटो हुलाको बाटो रहेछ, र अर्को बाटो भनेको डाइरेक्ट सर्वोच्चमै हुलाकले पनि प्रशासनले लाई रेस्पोन्स गरेन भने तेस्रो बाटो छ। यो बाटो चाहिँ अब अपनाउने कि आजदेखि होइन, यदि चाहिँ यसमा यस्तो छ भने अब तपाईँले नै भन्नुभयो होइन, अब समाजवादी पार्टीले उहाँले कारवाही गरेर सांसद पदबाट पनि निलम्बन गरिसकेको हो भने हामी यो बारेमा अगाडि बढ्दैनौँ। हजुर, यदि उहाँको पद यथावत नै छ भने हामी चाहिँ हुलाक मार्फत भए पनि अगाडि बढ्छौँ र अगाडि बढ्छौँ। कानुन धन्यवाद छ यहाँलाई। यो फाइलमा के डकुमेन्टहरू जुटाउनु भएको छ? यो फाइलमा यस्तो हामीले यो कुराहरू यहाँ सुन्नुहोस्, यसमा हामीले के लेखेका थियौँ भने जुन अभियोगको सर्वोच्चको यहाँ थियो त्यो हामीले पेनड्राइभमै हालेर पेनड्राइभै राखेका छौँ। यो ऋषि धमलाको उहाँले ऊ गरेको बोलेको कुराहरू यो पेनड्राइभमा राखेको निवेदक भन्दा राखेका थियौँ। यसमा तयार गरिसक्नु श्री महानगरीय प्रहरी परिषद टेक काठमाडौँ पेस गरेको यो जाहेरी दरखास्त हो, यो नेपाल प्रहरीले हामीले दिएका थियौँ। पेनड्राइभको प्रमाणहरू चाहिन्छ, भिडियो प्रमाणहरू हामीले चाहिँ रेकर्डेड गरेका छौँ के यसमा चाहिँ। उहाँले यसरी विषयमा ठिक छ।